संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरुमाथिको छलफलमा उठेका प्रश्नहरुको जवाफ दिन समय उपलब्ध गराउँछु। अध्यक्ष महोदय, एउटा भनाइ छ, बुलबुल मछली मुखभरि पानी। म आफैलाई यहाँ उभेर बोल्नु अप्ठ्यारो महसुस भइराखेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र आएको यो 15 वर्षमा पनि हामीले विकासको राष्ट्रिय मोडालिटी निर्माण गर्न नसक्दा आज हामी दुःख पाइराखेका छौँ। हाम्रो मन्त्रालय सङ्घको मन्त्रालयबाट छुटेको ताप्लेजुङको 5 लाख र दार्चुलाको 5 लाख बजेटलाई कसरी टेन्डर गरेर कार्यान्वयन गर्ने होला, यो गम्भीर प्रश्न छ। अब यो प्रकृति र संस्कृतिमा त हामी विश्वकै उच्च देशमा छौँ, तर हाम्रो व्यवहार र चरित्रमा चाहिँ हामी संसारकै वामपुर्कै जस्तो देखिराखिएका छौँ। त्यतातिर म सदनको पनि ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो प्रत्येक घरको भित्ता भित्तामा संस्कृतिको कुरा गर्दाखेरि विश्वविद्यालय छ र मन्दिरको टुँडालहरूमा पाठ्यक्रमहरू झुन्डिएको छ। पुर्खाले छोडेर गएको 7 मानव निर्मित सम्पदाहरू, जो मल्लकालमा 3 वटा बनेछन्, लिच्छविकालमा 3 वटा, गोपाल र किराँतकालमा 2टा, 7 वटा र प्राकृतिक 2टा थप्दा 9 वटा भयो। हामी बाँचिन्जेल त यसरी नै बाँचौँला। मरेर गइसकेपछि आउने पुस्तालाई के सम्पदा छोडेर जाने, आजैदेखि सोच्नुपर्छ जस्तो लाग्छ। भोलि त ढिलो हुनसक्छ। अब अहिले मलाई लाग्छ बिस वर्षपछि, धेरै पनि पर्खिनु पर्दैन जस्तो लाग्छ, 20 वर्ष पछाडि पर्यटकहरूले त्यस्तो ठाउँ खोज्नेछ जहाँ तेलको गन्ध नआओस्, जहाँ गाडीको हर्नहरू नसुनियोस् र जहाँ मोबाइलको टावरहरू टिप्न नसकोस्। 1 वर्षमा 7 दिन संसारभरिका मान्छेहरू त्यस्तो प्रकृति खोज्दै आउँछन् होला। तर आज हामी विकासको नाममा होडबाजी गरिराखेका छौँ। घर घरमा सडक पुर्याउने र सबै बजेटको यो सिलसिलामा चाहिँ हजारौँ हजार निवेदनको हामीले सामना गर्नुपर्ने बाध्यताहरू पनि छ। सम्माननीय अध्यक्ष महोदय, अघिल्लो वर्ष प्रतिष्ठानको लागि हाम्रो मन्त्रालयमा ₹30 करोड सशर्त पर्यटन पूर्वाधार निर्माणमा र संस्कृति प्रवर्धनको लागि 1 अरब 14 करोड विनियोजन भएको थियो, तर यस वर्ष बजेट शून्य रह्यो। पर्यटन विभाग र पुरातत्विक विभाग अन्तर्गतको बजेट कार्यक्रम सञ्चालन गर्नुपर्ने भएको कारण माननीय सदस्यज्यूहरूको अपेक्षालाई हामीले सम्बोधन गर्न सकिनौँ। दुःखका साथ स्पष्ट गर्न चाहन्छु, अघिल्लो वर्षभन्दा 45% हाम्रो बजेट कटौती भयो। तथापि बजेटले धेरै कार्यक्रम समावेश गर्न खोज्दा एकातिर असन्तुलन भयो, अर्कोतिर सानो भयो र सङ्घीय कार्यक्रम कसरी लागू गर्ने भन्ने चिन्ता बढेर गएको छ। सभामुखमा अध्यक्ष महोदय, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमान स्थल सञ्चालनको सन्दर्भमा हालै मात्रै वायुसेवा निगमले कुलालम्पुर उडान सुरु गरेको छ। यसले राष्ट्रिय दायित्व पुरा गरेको छ। अन्य विमान सेवा प्रदायक कम्पनीसँग उडानको लागि हामीले छलफल गरिराखेका छौँ। निकट भविष्यमा उडान सुरु गर्ने प्रयास हाम्रो भइराखेको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा हालै पोखराको अन्तर्राष्ट्रिय विमानस्थलमा हालै सिचुवान एयरलाइन्सबाट ले चिनको छेन्दु सहरबाट चार्टर उडान सुरु गरेको छ। यसबाट आउँदो दिनमा व्यावसायिक उडानको ढोका खुलेको छ। यहाँ नयाँ रुटको बारेमा पनि सवाल उठेको छ। भारतको प्राविधिक टोलीसँग हाम्रो टोलीले कुराकानी गरेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमणमा पनि द्विपक्षीय महत्त्वका साथ यो कुरा उठेको छ र छिटै हामीलाई लाग्छ छिटै नै परिणाम आउनेछ। पशुपति क्षेत्र विकास कोष गुरु योजना स्वीकृत भई सोही अनुसार कार्य अगाडि बढेको छ। पशुपति क्षेत्रको सरसफाई अभियानकै रूपमा हामीले सञ्चालन गरेर आज भ्रमण योग्य भएको छ। लुम्बिनी गुरु योजना अनुसारले संरचना निर्माण गर्ने निर्देशन भएको छ। निर्माण भएको हलमा पानी चुहिने समस्या जहाँसम्म छ त्यो समाधानको निम्ति सम्बन्धित कम्पनीलाई हामीले व्यावसायिक कम्पनीलाई नै जिम्मा लगाएका छौँ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको वैकल्पिक विमानस्थल हो। भविष्यमा यसको आवश्यकता अझै बढेर जानेछ। आर्थिक वर्ष 80-81 विमानस्थल क्षेत्रमा पर्ने बस्ती स्थानान्तरण गर्ने लगायत साइट क्लियरेन्स गर्ने कार्यहरू गरिनेछ। राष्ट्रिय हितमा उपयुक्त मोडालिटी अवलम्बन गरी आर्थिक वर्ष 80-81 निर्माणको काम सुरु हुने अपेक्षा रहेको छ।
स्थानीय तहसँगको पर्यटन पूर्वाधार विकास तथा साझेदारी कार्यक्रम स्वरूप सुनिश्चित नहुँदाखेरि आज यो कार्यक्रमलाई निरन्तरता दिन सकिएको छैन। सरकारले घोषणा गरेको सही गन्तव्यको सन्दर्भमा त्यो हराएको छैन, प्राथमिकता साथ नै हामीले राखेका छौँ। पुरानो गाउँको खोजी, मौखिक ज्ञान सङ्ग्रहालय, सांस्कृतिक र सम्पदा गाउँ निर्माण, सबै जात जाति र समुदायका सङ्ग्रहालय तथा युद्ध सङ्ग्रहालय निर्माणको लागि प्रस्ताव हुँदाहुँदै पनि बजेट नहुँदाखेरि हामीले कार्यक्रममा ल्याउनु नसकेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। दुर्गम क्षेत्रमा सङ्ख्यात्मक हिसाबले धेरै विमानस्थलहरू निर्माण भएका छन्, तर त्यस क्षेत्रमा उड्ने हवाईजहाजको कमीले नियमित उडान गर्न नसक्दा विमानस्थलको औचित्यमाथि प्रश्न उठ्नु स्वाभाविक हो। त्यस क्षेत्रमा उडान गर्दा नाफा नहुने भएकोले निजी क्षेत्र त्यसतर्फ उडान सञ्चालन गर्न आकर्षित देखिँदैन। अध्यक्ष महोदय, यसै तथ्यलाई मध्यनजर गरी नेपाल वायु सेवा निगमले 3 साना जहाज खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। जहाज खरिद मेरो निजी स्वार्थको विषय हुँदै होइन, राष्ट्रिय आवश्यकता हो। कुन प्रक्रियाबाट खरिद गर्ने त्यो निगमकै विज्ञ र पदाधिकारीले निर्धारण गर्ने कुरा हो। आवश्यक परे सरकारले सहजीकरण मात्र गर्छ र नेपालको प्रचलित कानुन अनुसार पारदर्शी ढङ्गले जहाज खरिदको प्रक्रिया अघि बढाउन मैले निर्देशन गरिसकेको छु। यति बेला पनि थप विमानस्थलको माग हुने गरेको छ। कति र कस्तो विमानस्थल बनाउने विषयमा नयाँ ढङ्गले सोच्नुपर्ने देखिन्छ। विमानस्थलको सङ्ख्या थप्ने भन्दा पनि सेवा र त्यसमा गुणस्तर बढाउनेमा जोड हामीले दिनुपर्छ जस्तो लाग्छ। अध्यक्ष महोदय, नेपालको नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गरी नियमन निकायको रूपमा नेपाल नागरिक उड्डयन प्राधिकरण र सेवा प्रदायकको रूपमा हवाई सेवा प्राधिकरण स्थापना गर्ने गरी छुट्टा छुट्टै विधेयक पुनः संसदमा पेश गर्ने गरी मन्त्री परिषदमा पठाइसकिएको छ। विगतमा सम्मानित राष्ट्रिय सभाबाट पारित भइसकेको पनि यो विधेयक फिर्ता भएको माननीय जीवहरूले उठाएको कुरा सत्य हो। पर्वतारोहण क्षेत्रमा रहेका समस्या समाधान गर्न, लगानीलाई प्रोत्साहन गर्न, पर्यटन व्यवसायका समस्यालाई सम्बोधन गर्न विधेयक तर्जो प्रक्रिया हामीले अगाडि बढाएका छौँ। राष्ट्रिय निकुञ्जभित्र होटल सञ्चालन बारे तत्कालीन व्यवस्थाका संसद प्राकृतिक स्रोत साधन समिति अन्तर्गत उपसमितिद्वारा प्रस्तुत प्रतिवेदन र सिफारिसको आधारमा नेपाल सरकार मन्त्री परिषदबाट 2066/8/16 राष्ट्रिय निकुञ्जभित्र होटल लज रिसोर्ट सञ्चालन गर्न नदिने गरी नीतिगत निर्णय भएको भए तापनि राष्ट्रिय हितमा अझै उपयोग गर्न सकिन्छ भन्ने उद्देश्यका साथ सरकारले यस्तो पहल अगाडि बढाइरहेको कुरा म स्पष्ट गर्न चाहन्छु। भारतको उत्तर प्रदेश ललिताघाट बनारसी साम्राज्यश्वर पशुपतिनाथ महादेव मन्दिर नेपाल सरकारकै स्वामित्वमा रहेको उक्त मन्दिर परिषदको वृद्धाश्रम तथा धर्मशाला पुनर्निर्माण कार्यका लागि ₹5 करोड रुपियाँ विनियोजन गरिएको छ। सो निर्माण कार्य पुरातत्व विभागको समन्वयमा भारत स्थित नेपाली दूतावासले निर्माण कार्य पुरातत्व विभागको समन्वयमा भारत स्थित नेपाली राजदूतावासले नेपालकै सार्वजनिक खरिद ऐन अन्तर्गत बमोजिम निर्माण गर्नेछ। सगरमाथा दिवस मे 29 दिन सगरमाथा आरोहण 70 वर्ष भएको अवसरमा बृहत कार्यक्रमको आयोजना गरिएको अवसरमा आरोहीहरूलाई पदक वितरण गरी सम्मान गरिएको स्पष्ट गर्न चाहन्छु। दाङमा रहेको नेपालकै ठुलो त्रिशुल लगायत अन्य महत्त्वपूर्ण धार्मिक, सांस्कृतिक, प्राकृतिक सम्पदालाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आवश्यक अध्ययन अगाडि बढाइएको छ। अध्यक्ष महोदय, अन्तमा मानवजीवहरूको सिर्जनाको सुझाव र टिप्पणीका लागि हार्दिक धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय संस्कृति पर्यटन र तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यलाई समय उपलब्ध गराउँछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउने बेहोरा जानकारी गराउँदछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय कुमार दसौँदी, सामान्य अध्यक्ष महोदय, दाङ जिल्लाको तुलसीपुर स्थित टरीगाउँ एयरपोर्टको लागि बजेट कति विनियोजन गर्नुभएको छ? 72 सिटे एयरलाइन्स सञ्चालन गर्ने सन्दर्भमा पर्यटन मन्त्रीजीको के योजना छ? म जवाफ पाऊँ।
धन्यवाद। माननीय खिमलाल देवकोटा। माननीय अध्यक्ष महोदय, कुराले चाहिँ चिउरा भिज्दैन भन्ने हामीले सुनेको पनि हो, मन्त्रीजीहरूको धेरै मिठा मिठा कुराहरू पनि सुन्यौँ, तर हामी चाहेको चाहिँ अलिकति परिवर्तन हो, नागरिकले चाहेको परिवर्तन हो। त्यसकारण मैले यो मन्त्रालयसँग सम्बन्धित केही कुराहरूमा, विशेष गरी यो मन्त्रालय संस्कृति पर्यटन र नागरिक उड्डयनसँग छ, नागरिक उड्डयनको कुराहरू त पुरै सेन्ट्रल फङ्सन हो, यसमा मेरो कुनै गुनासो छैन। संस्कृति र पर्यटनको धेरै फङ्सनहरू, धेरै वर्कलोडहरू प्रदेश स्थानीय तहमा छ है, निश्चित रूपमा संविधानको अनुसूची पढे पनि हुन्छ, अनबन्डलिङ रिपोर्ट पनि हेरे हुन्छ, र मन्त्री परिषद कार्यविधान नियमावली पनि हुन्छ। तर यो मन्त्रालयको टोटल बजेटमा एक रुपियाँ पनि बजेट प्रदेश स्थानीय तहको रूपमा छैन। यो बजेटको भाषणमा यो अनुसूची हेऱ्यो भने 1751 अरब बजेटको मन्त्रालयगत विनियोजन, प्रदेश स्थानीय तहमा विनियोजन छ। भनेपछि मेरो मन्त्रीज्यूलाई प्रश्न छ, किन तपाईँले प्रदेश स्थानीय तहलाई बजेट किन विनियोजन गर्नु भएन मन्त्रालय? अघि नभए प्रदेश स्थानीय तहमा बजेट सिधै पठाइसकेपछि स्थानीय तहमा त कम्ती उनीहरूले कानुन त आफै पनि गर्थे नि। अब माननीय सदस्य शारदा देवी भट्ट। अध्यक्षज्यू मार्फत पर्यटन मन्त्रीज्यूसँग सोध्न चाहन्छु, नेपालमा दिनको दिन प्लेन क्रास भएर दललाग्दो स्थिति छ र कसरी र कहिले सुधार हुन्छ? मान्छे मार्ने काम कहिले बन्द हुन्छ र विदेशमा कालो सूचीमा परेको नेपाली एयरलाइन्सको प्लेन कहिले शुद्धिकरण हुन्छ र कहिले त्यसलाई चोख्याउने हो? स्पष्ट जवाब पाऊँ, धन्यवाद। माननीय उदय बहादुर बोहरा। सम्माननीय अध्यक्षज्यू, दाङको तुलसीपुरमा रहेको 50-55 वर्ष पुरानो एयरपोर्ट नीति तथा कार्यक्रममा छ, रातो किताबमा छैन। अब त्यसको सान्दर्भिकता औचित्यता नभएको हो कि त्यो कहाँनिर के भएको हो, यो विषयमा माननीय मन्त्रीज्यूसँग म प्रश्न हुन चाहन्छु, धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई समय उपलब्ध गराउँछु। अध्यक्ष महोदय, टरीगाउँ विमानस्थलको सन्दर्भमा नीतिकात तथा कार्यक्रममै परिसकेको कुरा हो। यसको बजेट विनियोजनको निम्ति हामीले हाम्रो बोर्डको बैठक बस्नुपर्छ, त्यो बोर्डको बैठकले निर्धारण गर्छ, यो म स्पष्ट गर्न चाहन्छु। अर्को दुर्घटनाको सन्दर्भमा, हवाई दुर्घटनाको सन्दर्भमा हामीले सेफ्टी फर्स्टको नारा नै हामीले स्थापित गरिराखेका छौँ। सुरक्षाभन्दा दोस्रो कुरा केही पनि हुन सक्दैन र कालो सूचीबाट हाम्रो आकाशलाई हटाउनको निम्ति हामी सम्पूर्ण शक्ति लगाएर लागिराखेको कुरा जानकारी गर्न चाहन्छु। अब यो जति पनि मन्त्रालयसँग अहिलेको विनियोजन विधेयकसँग सम्बन्धित रहेर उठेको प्रश्नहरू, तपाईँहरूको प्रश्न मलाई हो र मेरो प्रश्न पनि मैमाथि छ, त्यसो भएको हुनाले हाम्रो प्रश्न एउटै भएको हुनाले आउने दिनमा मिलाएर लैजाउँ, सच्चाएर लैजाउँ, ढिलो नगरौँ भन्ने कुरा मैले अघि नै पनि राखिसकेको छु। यही कुरा राख्दै प्रश्न सोध्नु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त गर्दछु। माननीय सदस्यहरू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।